अब पढ्नु पर्छ है क बाट कछुवा क बाट कम्प्लिट के रछि ह बाट खरायो क बाट खरगौली अरे छोटी कम्प्लिट जे भन्छु त्यो चाहिँ भन्न मेरो मुड नै छैन चुप क बाट गमला क बाट गङ्गन थापा हे तेरी नेताको नाम किन भन्दै छिस भोलिपछि भोट नदिनलाई भोट किन दिनस कमाडै गर्छ नि त जान्ने भन्छे घ बाट घर घ बाट घोटाला घोटाला भने के हो थाहा छ थाहा छ भन त लु के हो हिजो तपाईले मेरो चकलेट खाता केही गर्नुभयो ल ल न बाट नङ न मात नङ अनि यो त फेरि भनिस् त मजाले यो बाइक गर्नु भन्नु त ल ल च बाट चरा लु भन त के हो चलखेल भन्ने जुन खेल सत्तामा हुन्छ बाफ्रे आगो छ त यो त आगो पनि पानी पनि ल भन छ बाट छाता छ बाट छक्का पान्जा अब फिल्मको नाम कहाँबाट आयो मुखबाट जे भन्छु त्यो चाहिँ भन्नु छैन त्यसो भए म मामुले बेबी भन्छु किन अस्ति बाबा नहुँदा हजुरले मामुले बेबी भने होइन म तँलाई चकलेट दिन्छु ल घोष दिने अपराधी हो तर मलाई किटक्याट दिने ल ल ल जबाट जरायो जबाट जति मगर ए को यो फेरि तपाईँको आइफोनमा जसको फोटो छ ए रचे चुप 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 जबाट झर्ना नभन किन ए मेरो हजुर भन्दै बान्दु छि पराउँछ त उल्टो उल्टो कुरा नगर त तपाईँलाई थाहा छैन हामीले फरक गर्नुपर्छ चुप लागेर बस बोलेको पिक्छ पिक्छ सर अब एकछिन आँखा चिम्म गरेर के पढिस् त्यो सम्झी हस् ए ए कहाँ सुतेको तँलाई मैले आँखा चिम्मा गरेर सम्झि पो भनेको त सर मलाई आँखा चिम्मा गर्दा निजा लाग्छ सर भो तँलाई म सक्दिन भोलि होमवर्क गरेर चाहिँ आउनु बुझिस भोलि हुन्छ कि हुँदैन के थाहा त हुन्छस् त भोलि हुन्छस् होमवर्क गरेर आउँछस् म तपाईँको कुरा गर चुप लाग म पागल हुन्छु तसँग बसेर गएको म भोलि पढाउँछु